युट्युब च्यानल अमर पंछी फूड वर्ल्ड को तर्फबाट मैले बेसिक कुकिङ सुरु गरेकी छु। यस बेसिक कुकिङको मार्फतबाट म हजुरहरूलाई हामीले दैनिक जीवनमा खाने परिकारहरू छिटो समयमा नै घरमै पाइने सामग्रीहरूबाट कसरी मिठोसँगले बनाउन सकिन्छ भनेर सिकाउँछु। यसै सिलसिलामा आज हामी नेपालीहरूलाई एकदमै मनपर्ने यो मासको मस्यौराको तरकारी बनाएर देखाउँदैछु। कहिलेकाहीँ घरमा के पकाउँ भन्ने बेलामा चाहिँ हजुरहरूले सजिलैसँगले यसलाई बनाएर खान सक्नुहुन्छ। आजकल बजारमा सजिलैसँगले यसरी मासको मस्यौरा किन्न सक्नुहुन्छ। मैले चाहिँ 150 ग्राम लिएकी छु। सुरुमा 4 चम्चा जति तोरीको तेललाई मैले तताएँ। तेल राम्ररी तातिसकेपछि 2वटा हरियो खुर्सानी र यसरी मेथीलाई हामीले हल्का फुराउनु पर्छ। यो मासको मस्यौरा चाहिँ हजुरहरूले घरमै पनि बनाउन सक्नुहुन्छ। त्यसपछि एउटा तेजपातलाई राखेँ र यो मस्यौरालाई चाहिँ हल्का तेलमा भुट्नुपर्छ। यो मस्यौरामा एकदमै धेरै प्रोटिन पाइन्छ, स्वास्थ्यको लागि पनि यो एकदमै राम्रो खानेकुरा हो। यो चाहिँ ठ्याक्कै पाकिसकेपछि चाहिँ डबल क्वान्टिटीको हुन्छ, एकदमै धेरै हुन्छ। यो चाहिँ मैले 150 ग्रामलाई यसरी भुटेँ। हल्का खैरो खैरो भइसकेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। त्यसपछि म अरू चिजहरू राख्न जाँदैछु। यसैमा मैले यसरी प्याजलाई राखेँ, नुन राखेँ आधा चम्चा जति र यसरी गुलभेडालाई पनि राख्न जाँदैछु। हजुरहरूले यो मस्यौरा निकालेर छुट्टै बनाइराख्नु पर्दैन, यसैमा बनाउनु भए पनि फरक पर्दैन। अब यो चाहिँ ग्रेभी नहुन्जेल हामीले पकाउनु पर्छ। मैले प्याज चाहिँ एउटा लिएँ र रातो र पाकेको गुलभेडा चाहिँ मैले 3वटा राखेकी हुँ। गुलभेडा एकदमै रातो र पाकेकोवाला नै राख्नुहोला। यसलाई यत्तिकै हामी पकाउँछौँ 2 देखि 3 मिनट। गुलभेडाको क्वालिटी अनुसार पनि तरकारी मिठो नमिठो हुने निर्धारण हुन्छ, त्यही भएर राम्रोवाला गुलभेडा नै राख्नुहोला। यसरी राम्ररी चलाइसकेँ मैले। अब यसपछि अरू चिजहरू थप्न जाँदैछु। मैले रातो खुर्सानी 1 चम्चा राखेँ। खुर्सानी स्वादअनुसार राख्न सक्नुहुन्छ। त्यसै गरेर जिरा धनियाँको धुलो आधा चम्चा राखेँ र यसरी बेसार आधा चम्चा पनि राखेँ। अब पनि मैले ठ्याक्क आधा लिटर पानी राख्दैछु। हजुरहरूलाई कतिको झोल मनपर्छ त्यही अनुसार राख्न सक्नुहुन्छ। मैले चाहिँ आधा लिटर पानीलाई राखेँ। यसमा म काटेको 2वटा आलु राख्न जाँदैछु। त्योभन्दा पहिला मैले यसरी कसुरी मेथी राखेँ। यो चाहिँ अप्सनल हो, तर यो राख्यो भने एकदमै मिठो हुन्छ। आलु 2वटा जति मैले यसरी काटेर राखेँ। यतिको भइसक्यो। अब यसलाई चाहिँ हामीले 3वटा सिटी लगाउनु पर्ने हुन्छ। 3वटा सिटी मजाले लाग्छ। त्यसपछि चाहिँ राम्ररी म खोलेर देखाउँछु। यो चाहिँ ठ्याक्क डबल भइसकेको छ हाम्रो तरकारी चाहिँ। एकदमै खाउँ खाउँ लाग्दो तरकारी बनिसकेको छ। म हजुरहरूलाई सर्भ गरेर पनि देखाउँछु। माथिबाट मैले हरियो धनियाँलाई पनि यसरी राखिदिएँ। र आजको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला। साथै मेरो च्यानल अमर पंछी फूड वर्ल्डलाई सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू सो मच फर वाचिङ। ह्याभ अ नाइस डे। ह्याप्पी कुकिङ टु अल अफ यू। गुड बाई।